एमसिसीका कर्मचारीहरू आएर नेताका घर घरमा गएर धम्क्याउने, मानौ कि नेपालले कसैको दासता स्वीकार गर्नुपर्ने जस्तो एकदम म्याद तारिख त्यो जस्तो गर्ने लागि सरकारको स्रोत समेत हामी परिचालन गर्छौँ। यस्तो लेख्दाखेरि मैले त्यसैले भनेको छु, यस्तो लेख्दा तपाईँहरूको हात काँपेन, आफ्नो मातृभूमि सम्झनु भएन? तपाईँलाई मत दिने कि अमेरिकाका मान्छे हुन्, डणौधुराका हुन् नि, चितवनका हुन् नि, नेपालका हुन् नि? 15 दिनभित्र तिमी पार्टी मिल्छौ भने मिल, नभए तिमी पार्टी नै विघटन गरिदेऊ। अदालतको काम हो पार्टी विघटन गर्ने? हामी हेरौँ त, आफ्नो स्वार्थमा धक्का लाग्यो भनेर कयौँ देश पर गएर पनि उनीहरू कारबाही गर्ने। अनि हामी नेपालले हाम्रो संविधान नमिच्छ, हाम्रो कानुन नमिच्छ, अनुदान दिने भए पनि हामीलाई निस्वार्थ ढङ्गले देऊ, बरु त्यसलाई निष्पक्ष ढङ्गले हामी कार्यान्वयन गरौँ, भ्रष्टाचार हुन नदेऊ, त्यो ठिक छ भन्यो भने फलाना देशको विरोध गरिस् भन्ने यो नाङ्गो दलाली हो। हेर्नुहोस्, ठुलो शक्ति राष्ट्रको नेपाल आमा माथिको आघात नदेख्ने, मेरो देशमाथि आघात पऱ्यो पनि परोस्, हामी चाहिँ अर्काको उपनिवेश भए पनि हो, या अर्को देश रिसाउला, यो कुनै एउटा देशभक्त नेपालीले सोच्ने कुरा हो? मैले त्यति बेला सुशील कोइरालाजीलाई भनेको थिएँ, यो कम्पनी जिएमआरले बनाउँदैन, तपाईँ नदिनुहोस्, नेपालको सबभन्दा राम्रो योजना हो यो, हामी बनाऊ नेपालीहरू, सबभन्दा सस्तो हो यो, यसलाई अङ्ग्रेजीमा जोयल अफ द क्राउन अर्थात् श्रीपेजको हिरा हो भनेर जलस्रोतविदहरूले भनेका छन्। नगरौँ भने थिएँ। नमस्ते, स्वागत छ canadaNepal.com-मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि डाक्टर भीम रावल हुनुहुन्छ। उहाँको बारेमा भनिराख्नु पर्दैन, पछिल्लो समय एमसिसीको विषयले उहाँलाई धेरै नै विवादित पनि बनायो र धेरैले समर्थन पनि गरे। एमसिसी टेबल गर्ने कुरा चलिरहेको छ, अब के हुन्छ भने त्यो हेर्न बाँकी नै छ। एउटा जमात छ एमसिसीको विरोध गरिरहेको छ भने नेपालको राजनीतिक दलका नेताहरू चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर लागिरहनु भएको छ। त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। पछिल्लो समय देशको राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। निर्वाचन नजिकिँदैछ, निर्वाचनको विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ र तमाम समसामयिक राजनीतिक विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। स्वागत गरौँ canadaNepal.com-मा डाक्टर भीम रावललाई। स्वागत छ canadaNepal.com-मा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। जहिले एउटै प्रश्न भनेको जस्तो हुन्छ, तर गिजुलिएको गिजुल्लै हुन्छ क्या। एमसिसीको विषय लामो समयदेखि गिजुलिँदैछ होइन, फेरि संसदमा पेश गर्ने भन्ने कुराहरू पनि आइराखेको छ। के हुन्छ, किन यसरी एमसिसीको पछि लागेको? यो मानिसहरूले यो विषय गिजुलियो भन्ने जुन शब्द प्रयोग गरिरहेछन् नि, त्यो शब्द नै गलत छ। हेर्नुहोस्, कुनै पनि देशको हित, सुरक्षा, त्यसको अखण्डता, स्वाधीनताको विषय भनेको धेरै गम्भीर विषय हो। हेर्नुहोस्, त्यो स्वतन्त्रता, त्यो स्वाधीनता, त्यो सार्वभौमसत्ता कुनै पैसा कसैको दातव्यमा त्यो बिक्री हुन सक्दैन, त्यो बन्दुक बन्न सक्दैन। त्यसकारण एमसिसीसँगको सम्झौता, कम्प्याक्ट जो मूल सम्झौता हो, कार्यान्वयन सम्झौता, त्यसपछिका दर्जनौँ सम्झौताहरू हुँदाहुँदा अहिले एमसिए नेपालले मन्त्रालयलाई समेत आफ्नो सम्झौताको दायराभित्र ल्याएर त्यसलाई समेत नियन्त्रण गर्न गरेको। त्यसपछि यो लैङ्गिक एकीकरणको नाममा नेपालको समग्र प्रणालीकोमा हात हाल्ने गरेर जुन गरेको, यी सबै कुराहरू धेरै गम्भीर छन्। बरु यो विषय नउठाइदिने यदि कोही राजनीतिज्ञ छ, थाहा पाएर पनि यसलाई कोही लुकाउने छ भने त्यो व्यक्तिले आफ्नो कर्तव्य पालना गरेको ठहर्दैन। त्यसकारण यी नेपालको राष्ट्रिय हित विपरीत, राष्ट्रको स्वार्थ विपरीत, हाम्रो राष्ट्रको स्वाधीनता, हाम्रो गरिमा, हाम्रो दीर्घकालीन अस्मितामाथि गरिएको प्रहार जुन छ, यो विषयमा त हेर्नु छलफल पुगेन भन्छु म अझ। किनभने मानिसहरू कहिले काहीँ के चर्चा गर्छन् भने यो लिदिउँ न, यत्रो ठुलो पैसाले विकास हुने, त्यसको दफामा के छ भन्ने कुराको खण्डन कसैले गरेर देख्नुहुन्छ? कतिपय मान्छेले ठुल्ठुला पदमा छु भन्नेले भने मान्छेले पढेको छैन, भ्रम फैलायो। तर उनीहरू कसैले मैले उठाएको जुन दफा मैले उल्लेख गरेको छु, त्यो दफामा कहाँ त्यस्तो लेखिएको छैन भनेर भन्न सकेका छन्। त्यसकारण यो विषय हेर्नुहोस् अत्यन्तै गम्भीर छ। यो पहिले विषय आएर छलफल भएर टुङ्गो लागेर यो सम्झौता नेपालले नलिने भनिसक्नु पर्थ्यो। तर अहिलेसम्म जे गरेको छ भएको छ, यो छलफलले नेपाली जनतामा जुन जागरण आएको छ यो एकदमै सकारात्मक छ। तर यो पर्याप्त छैन र यस्तो खालको राष्ट्रको हित विपरीत, राष्ट्रको स्वार्थ विपरीत, राष्ट्रघाती प्रावधानहरूलाई नेपाली जनताको सार्वभौम अधिकार प्रयोग गर्ने संसदले अनुमोदन गर्ने कुरा, यो धेरै आपत्तिजनक, धेरै नेपाललाई दीर्घकालीन शक्ति राष्ट्रहरूको द्वन्द्वमा फसाउने पाइला हुन्छ। त्यसकारण
यो छलफल र बहसलाई गिजोलेको ठान्नु हुँदैन। हजुर, तपाईँले मत दिने कि नदिने भन्ने कुरा पनि उठ्छन्। तपाईँ लामो समयदेखि यसको विरोध गरिरहनु भएको छ, उठ्नु हुँदैन आउनु हुँदैन भनिरहनु भएको छ। काङ्ग्रेसले त मत दिने भनेर कुरा पनि राखिसक्यो। तपाईँले मत दिने कि नदिने? एमाले पार्टी म पहिले नेपाली काङ्ग्रेसको कुरा गर्छु। जुन नेपाली काङ्ग्रेसले निर्णय गर्यो भन्नुभयो, तपाईँले नेपाली काङ्ग्रेसको इतिहास हेर्नुभयो भने 1950 को असमान सन्धिलाई नेपाली काङ्ग्रेसले आँखा चिम्लेर समर्थन गर्यो, कोशी सम्झौता गर्यो। कोशी सम्झौता गर्दाखेरि नेपालको जुन त्यत्रो भूमि डुबानमा पर्यो, कतिपय किसानहरूले अहिलेसम्म मुआवजा पाएका छैनन्। यो धेरै मान्छेलाई थाहा पनि छैन होला। गण्डक सम्झौता गर्यो, महाकाली सम्झौता गरेर महाकाली सम्झौता गर्ने यिनै शेरबहादुर देउवा थिए र शेरबहादुर देउवाले त्यति बेला भनेको कुरा म स्मरण गराउन चाहन्छु सबैलाई। सङ्कल्प प्रस्ताव पारित गरेपछि त्यहाँ जुन महाकाली नदीको उद्गम स्थलको बारेमा रहेको विवाद छ, यो समाधान हुन्छ, सबै कुरा ठिक हुन्छ। आज के भयो? 25 वर्ष बितिसक्दाखेरि पनि 10-10 वर्षमा पुनरावलोकन गर्ने भन्ने सन्धिको पुनरावलोकन भएको छैन। नेपालले जुन अधिकार प्राप्त गर्ने त्यो भएको छैन। 75 योजना अगाडि बढेको छैन र महाकालीको उद्गम स्थलको विवाद त्यति बेला जुन योजनाबद्ध ढङ्गले उद्गम स्थललाई प्रष्ट हुन दिइएन, त्यसको परिणाम आज के भयो भने लिम्पियादुरा लिपुले कालापानीमा भारतीय अतिक्रमण छ। शेरबहादुरजी त्यही प्रदेशको व्यक्ति हुनुहुन्छ, डराउनु रहेको चिक्क एक शब्द बोल्दैनन्, परराष्ट्र मन्त्री बोल्दैनन्। र त्यस कारणले गर्दा यो नेपाली काङ्ग्रेसको बारेमा मैले भने। अब मैले के गर्छु भन्ने जुन कुरा छ, मैले मात्र होइन, हेर्नुहोस्, यदि कोही पनि व्यक्ति देशभक्त नेपाली छ भने, उसमा देशभक्ति छ भने आजको विश्वमा सबै देशहरूसँग मित्रता सुमधुर किसिमले राख्नुपर्छ भन्नेमा म स्पष्ट छु। तर अरू देशको सार्वभौम सत्ता, अरू देशको आफ्नो हितको कुरा, आफ्नो स्वार्थ जति प्रिय हुन्छ, हामी नेपालीको हुनु हुँदैन। अनि हामीले आफ्नो देशको हितको कुरा गर्दा कुनै अमुक देशको विरोध गरेको ठहर्छ। त्यसकारण यसका राष्ट्रघाती प्रावधानलाई जस्ताको तस्तै राखेर यो संसदमा आयो भने म त्यसको विरुद्धमा मतदान गर्छु र म अरू देशभक्त र यो राष्ट्रको दीर्घकालीन अस्मिता, अस्तित्व चाहने र आजको प्रतिस्पर्धी विश्वमा ठुला राष्ट्रहरूको सङ्घर्षको भुमरीमा यो देश नपरोस्, हाम्रो परराष्ट्र नीतिमाथि आघात नपरोस् भन्ने कुनै पनि संसदका प्रतिनिधि सभाका सदस्यहरूले यसको विरुद्ध मतदान गर्नुपर्छ भन्ने मेरो दृढ धारणा छ। जस्तो भनौँ न, तपाईँको धारणा सँगसँगै पार्टीको धारणा पनि हुन्छ। तपाईँ त्यो पार्टीमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, कुरा उठाइरहनु भएको छ। तपाईँले आफ्नो विचारहरू पनि बेला बेलामा पार्टीमा अलि अरू नेताभन्दा फरक तरिकाले राख्नुहुन्छ। त्यसरी नै हामी चिन्छौँ पनि, आम नागरिकले पनि चिन्नुहुन्छ होइन। पार्टीले साथ दिने भन्यो भने के गर्नुहुन्छ? हेर्नुहोस्, मैले यो पार्टीका धारणाभन्दा फरक राख्नुपर्छ भनेर फरक राख्नुको लागि राखेको होइन। हामी पार्टीमा किन लागे? पार्टीका सिद्धान्त के छन्? 6 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टी र त्यसको उत्तराधिकारको रूपमा रहेको नेकपा एमालेको जनताको बहुदलीय जनवादले के भन्छ? हाम्रा घोषणामा हामीले के भनेका छौँ? राष्ट्रिय स्वाधीनतालाई सर्वोपरि राखेर काम गर्ने भनेका छौँ। हामीले स्वतन्त्र राजनीतिको कुरा गरेका छौँ। असमान सन्धि सम्झौताहरूलाई हामी नमान्ने भनेका छौँ। हामीले कुनै पनि बाह्य हस्तक्षेपलाई अस्वीकार गर्ने भनेका छौँ। राष्ट्रको सर्वोपरि हितको लागि आफ्ना साधन स्रोतहरू पहिले राष्ट्रको हितमा लगाउने भनेका छौँ। म त्यो नीतिको प्रतिरक्षा गरिरहेको छु। यदि त्यो नीतिको विपरीत पार्टीले निर्णय गर्छ भने त्यो हाम्रो पार्टीको सिद्धान्त विपरीत हुन्छ। मार्क्सवाद लेनिनवादको सिद्धान्त विपरीत हुन्छ, जनताको बहुदलीय जनवादको विपरीत हुन्छ, नेपालको संविधानको स्वतन्त्र परराष्ट्र नीतिको विपरीत हुन्छ र संविधानको धारा 279 मा जुन हाम्रो 4वटा विषयमा मात्रै 2/3 बहुमतले सम्झौता अनुमोदन हुन्छ भनेको छ। अरू विषयमा सङ्घीय कानुनअनुसार भनेको छ। सङ्घीय कानुन अहिलेसम्म बनेको छैन। अनि अहिलेसम्म कुनै पनि बाहिर दात्री देश वा संस्थाले दिएको सहयोग सम्बन्धी सम्झौता संसदमा गएको छैन। यो जान्नुपर्ने किन? अस्ति एकजना हाम्रै पार्टीको नेताले अन्तर्वार्ता दिएको मैले सुने। उहाँले भन्नुभयो, होइन यसलाई भविष्यमा नजिर नबनाउने। जब यो भविष्यमा नजिर नबनाउने गलत काम रहेछ भने यो गर्ने किन? राम्रो काम भयो भने त्यसलाई नजिर बनाउनु पऱ्यो नि भोलि भविष्यको लागि, होइन र? त्यसकारण नेकपा एमाले यसको सिद्धान्त, यसको नीति, यसको कार्यक्रम, यसका घोषणामा दृढतापूर्वक उभिने हो भने एमसिसीका राष्ट्रघाती प्रावधानहरूलाई जस्ताको तस्तै राखेर त्यसलाई अनुमोदन गर्नुपर्छ भन्न मिल्दैन, त्यसको समर्थन गर्न मिल्दैन। अब सिद्धान्त भनेको कुरा हाम्रो देखाउने कुरा हो, यसो जनतालाई भन्ने कुरा हो। हामी त ठुला शक्ति राष्ट्रको अगाडि आफ्नो पदको लागि, प्रतिष्ठाको लागि या अरू स्वार्थको लागि हामी सजिलै लम्पसार पर्छौँ भन्ने कसैको मनमा रहेछ भने त पार्टी त माध्यम हो। पार्टीभन्दा देश धेरै ठुलो कुरा हो नि, र देशको हितको लागि पार्टी बनेका हुन्, पार्टीको लागि देश बनेको होइन। त्यसकारण म पहिले राष्ट्रको हितको पक्षमा उभिन्छु र नेकपा एमालेको सिद्धान्त नीतिले भने उभिनु भन्छ। जस्तो भनौँ न, केही समय अगाडि फेरि धम्की आयो, ठुला नेताहरूलाई, शीर्ष नेताहरूलाई फोन आयो, धम्की आयो, जस्ता कुराहरू पनि आइरहेछ नि होइन।
कतिको यो कुरालाई चाहिँ तपाईँलाई भनौँ न साँच्चीकै यो देशद्रोह घाती नै रहेछ या भनौँ न देशलाई हित नहुने कुरा भएकै कारणले गर्दा यस्तो धम्कीहरू आइरहेको, यत्रो प्रेसर क्रिएट भइरहेको के व्यक्तिगत स्वार्थ अमेरिकालाई नेपालसँग, नेपालको राजनीतिक नेपाल त सानो हो नि त कम्पेरिजन टु अदर कन्ट्री होइन, नेपालमै चाहिँ एमसिसी ल्याउनै पर्छ भनेर यत्रो प्रेसर चाहिँ किन गरेको, के हो खासमा नेताहरूले किन नबुझेको? तपाईँले यो महत्त्वपूर्ण कुरा गर्नुभयो। मलाई लाग्छ प्रत्येक देशभक्त नेपालीहरूले यो प्रश्न उठाइरहेका छन्। यदि कुनै देशले अनुदान दिने हो भने मेरो अनुदान लिने भएले नत्र भनेर मन्त्रीहरूले नेताहरूलाई फोन गरेर धम्क्याउने, एमसिसीका कर्मचारीहरू आएर नेताका घर घरमा गएर धम्क्याउने, मानौँ कि नेपालले कसैको दासता स्वीकार गर्नुपर्ने जस्तो एकदम म्याद तारिख त्यो जस्तो गर्ने, यो हेर्नुहोस् एउटा सार्वभौम सत्ता सम्पन्न देशलाई अरू कुनै देशले गर्न मिल्दैन। त्यो गर्नु धेरै आपत्तिजनक कुरा हो। तर त्यो निम्त्याउने यो एमसिसीसँगको सम्झौतालाई अगाडि बढाउने, भित्री साँठगाँठ गर्ने, जति बेला हामी संविधान निर्माणको काममा लागेका थियौँ, शान्ति प्रक्रियाको गम्भीर काममा लागेका थियौँ, भित्रभित्रै हामी कसैलाई जानकारी नदिई एकैचोटि सम्झौता गरेर जो ल्याउने हाम्रो देशका कतिपय नेता हुँ भन्ने व्यक्तिहरू छन्, तिनीहरू पनि जिम्मेवार छन्। किनभने नाम नखुलाइदिने भएर होइन, नाम किन प्रष्टै छ नि। मैले कतिचोटि भनिसकेँ, सन् 2012 अर्थात् 2068 साल हो जस्तो लाग्छ, त्यो बेला प्रधानमन्त्री बाबुराम भट्टराई भएको बेलामा यसलाई चुपचाप अगाडि बढाइयो, कमिटी गठन गरियो। अनि त्यसपछि हामी त्यति बेलाको अन्तरिम संविधान अनुसार यस्ता खालका दीर्घकालीन सम्झौताहरूलाई पार्टीहरूको बिचमा छलफल गरेर मात्र अगाडि बढाउन सकिन्थ्यो, त्यसलाई अगाडि बढाइयो। र पछि शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा त्यो सरकार कामचल्न सरकार थियो, त्यो निर्वाचन गर्नुको लागि बनेको सरकार मात्रै थियो। तर त्यो बेलामा पनि पार्टीहरूको बिचमा कुनै छलफल नगरिकन त्यसलाई ज्ञानेन्द्रबहादुर कार्कीले अमेरिकामा गएर सम्झौतामा हस्ताक्षर गरेर शेरबहादुर देउवाको निर्देशनमा त्यो सम्झौता गरियो। र त्यसपछि केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि हाम्रो पार्टीमा कुनै छलफल नगरिकन त्यसलाई लगेर अर्थमन्त्री युवराज खतिवडा भएको बेलामा सोझै लगेर संसदमा अनुमोदन गर्नुको लागि भनेर प्रस्तुत गरियो। त्यति मात्र गरिएन, त्यही बेलामा अनुमोदन नभएको सम्झौतालाई कार्यान्वयन सम्झौता गरियो। आज मात्र मैले एउटा दस्तावेज पढेँ, मलाई आश्चर्य लाग्यो, दुःख पनि लाग्यो। केसम्म गरिएको रहेछ भने मन्त्रालयहरूसँग गरेको त मैले अस्ति नै सार्वजनिक भनिसकेँ। एमसिए नेपालले मन्त्रालयहरूसँग, वन मन्त्रालय, भौतिक तथा निर्माण योजना मन्त्रालय, त्यसपछि गएर विद्युत नियमन आयोग लगायतकाहरूसँग गरेका सम्झौता त मैले पढि नै सकेँ। भूमि सुधार मन्त्रालयसँग पनि गरिएको छ भनेको छ। कहाँ कहाँको जमिन कसरी कब्जा गर्ने भनेको छ, त्यो त पढ्न बाँकी सुनेको हो, त्यो छ कि छैन। त्यहाँ अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ साधना नगर्ने वा त्यसको विपरीत काम गर्ने कसैलाई पनि काम गर्न नपाइने र त्यो एमसिसीसँग गरेको जुन सम्झौता र त्यसका अनेक सम्झौता छन्, त्यो त्यसमा असर पर्ने गरी कसैसँग पनि त्यो मन्त्रालयले सम्झौता गर्न नपाउने भनेर अर्थ मन्त्रालय अन्तर्गतको कार्यालय भनेको, विकास समिति अन्तर्गत कार्यालय भनेको एमसिए नेपालले 22 पृष्ठ लामा सम्झौता मन्त्रालयसँग गरेको छ। अनि योभन्दा आपत्तिजनक कुरा के हुन्छ? त्यसकारण यो कसले गरेको भन्ने कुरा त प्रष्टै छ नि। त्यसकारण यस्तो गराउनेहरू पनि त्यो विदेशी एउटा शक्ति राष्ट्रको धम्की नेपालको टाउकोमा बज्रिने गराउनमा यस्ता नेताहरू पनि जिम्मेवार छन्। त्यसैले देशभक्त नेपालीहरूले आवाज उठाउनुपर्छ। पार्टीका नेता भनेका, पार्टी भनेका त देशको हितको लागि होइन, नेपालको संविधानमा नागरिकको कर्तव्य लेखिएको छ। हामीले स्वतन्त्र परराष्ट्र नीति भनेका छौँ। असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरेर समानतामा आधारित सम्झौता गर्नेछौँ भनेर त्यहाँ लेखेका छौँ। यो संविधानको उल्लङ्घन होइन। अनि देशको प्रधानमन्त्री एउटा पार्टीको नेताले गोप्य रूपमा आफ्ना कूटनीतिक मर्यादाहरू बिर्सेर, आफ्नो जिम्मेवारी बिर्सेर एउटा अमेरिकी संस्थालाई पत्राचार गरेर हामी तिम्रो सम्झौता प्रचार प्रसार गर्नुको लागि सरकारको स्रोत समेत हामी परिचालन गर्छौँ, यस्तो लेख्दाखेरि मैले त्यसैले भनेको छु, यस्तो लेख्दा तपाईँहरूको हात काँपेन? आफ्नो मातृभूमि सम्झनु भएन? तपाईँलाई मत दिने कि अमेरिकाका मान्छे हुन्, डणौधुराका हुन् नि, चितवनका हुन् नि, नेपालका हुन् नि भनेर मैले लेखेको यो हेर्दा हेर्नुहोस् साह्रै दुःख लाग्छ। त्यही त, जस्तो भनौँ न शेरबहादुर देउवाजीले त लामो समयदेखि नै पास गर्छु भनि नै रहनु भएको थियो। एउटा अर्को माहौल सिर्जना भयो, प्रचण्डजीले चाहिँ गर्दिन, हुँदैन, संशोधन बिना पास हुँदैन भनिरहनु भएको थियो। फेरि एक्कासी पत्र बाहिर निक्ल्यो
होइन। पहिला त्यही पत्रको विषयमा प्रचण्डजीले होइन भनेर भन्नुभएको थियो, पत्र अहिले जताततै छ्यापछ्याप्ती छ, सबैजनाले हातमा पाइसके पनि होइन। किन यस्तो द्वैत चरित्र देखाउनु भएको प्रचण्ड? यो सबै स्वार्थ, के व्यक्तिगत स्वार्थ? आत्मपरक, स्वार्थी, आफ्नो पद प्रतिष्ठा, आफ्नो वैभवलाई प्रमुख ठानेर देश जनतालाई गौण ठान्ने चरित्रको द्योतक हो यो। यदि त्यस्तो हुँदैन थियो भने देशप्रति जनताप्रति कर्तव्यशील व्यक्तिहरूले आफ्नो ज्यान दिएर पनि राष्ट्र जोगाएका छन्। हाम्रो विगतको इतिहास हेरौँ, जुन बेला मान्छे धेरै पढे लेखेका थिएनन्, जुन बेला आजको जस्तो यातायातको र सञ्चारको विकास भइसकेको थिएन, हामी इतिहास पढौँ त नेपालको। आफ्नो अखण्डता जोगाउनको लागि धेरै मानिसहरूले बलिदान गरेका छन्। तर आज एउटा अनुदानको लागि 50 करोड डलरमा नेपालको स्वार्थलाई बन्दकी राख्ने र अमेरिकाले दिएन भने अमेरिकाकोसँग सम्बन्ध बिग्रिन्छ भन्ने, अनि अमेरिकासँगको त सम्बन्ध बिग्रिन्छ, आफ्नो राष्ट्र कहाँ जान्छ, आफ्नो स्वाधीनता कहाँ जान्छ? अनि अमेरिकासँग सम्बन्ध बिग्रिने किन? यदि उसले नेपालको हितमा अनुदान दिएको छ भने हामी अहिले लिँदैनौँ, हाम्रो हित छैन यसमा, हाम्रा यस्ता कानुन मिचिन्छन् भनेपछि त्यो साँच्चैको अनुदान दिने मित्रले त यो हो रहेछ ल भइगयो भन्दैन त। त्यसैले यो किन यस्तो हुन्छ भन्नुहुन्छ भने जब मान्छे आफ्नो निहित स्वार्थमा अन्धा हुन्छ त्यति बेला उसले देश देख्दैन, जनता देख्दैन। कहिलेकाहीँ त यस्तो पनि हुन्छ कि आफ्नो परिवार समेत देख्न छोड्छन् मान्छे स्वार्थमा अन्धा भएपछि। हामीले त्यस्ता घटनाहरू देखेका छौँ नि। जस्तो भनौँ न, पछिल्लो समय देशको राजनीतिक अवस्था अलिकति उथुलपुथुल अवस्थामा पनि छ। अब एमसीसी भोलि संसदमा टेबल भयो भने त्यो माहौल फरक होला, फेरि त्यो प्रसङ्गमा कुराकानी गरौँला। तर फेरि यता प्रधान न्यायाधीशको विषय पनि छ होइन। प्रधान न्यायाधीशलाई महाभियोग लगाउने कुराहरू आइरहेछ, विभिन्न कुराहरू भइरहेछ। एमालेको फेरि आफ्नै माग छ, 5जनालाई चाहिँ महाभियोग लाउने या 5जनालाई निकाल्नुपर्छ जस्तो कुराहरू भइरहेछ। किन यस्तो माहौल सिर्जना भइरहेछ देशमा? खासमा प्रधान न्यायाधीशको विवाद लामो समयदेखि थियो, अहिले आएर फेरि महाभियोगको कुरा आइरहेछ। के बुझ्नु भएको छ यो विषय? मैले यो लामो समय जुन नेपालमा घटेका राजनीतिक घटनाक्रमहरू छन् यसलाई गहिरो गरी विश्लेषण गरेर हेर्दा केही शक्तिहरू, देशभित्रका केही समूह मानिसहरूसँग साँठगाँठ गरेर नेपालको राजनीति, अर्थव्यवस्था, सुरक्षा प्रणालीलाई अस्तव्यस्त बनाएर त्यसमा आफ्नो आधिपत्य जमाउने षड्यन्त्र गरिरहेको म देखिरहेको छु। त्यस्तो मान्छे को चाहिँ व्यक्ति? म भन्दैछु त्यो भइरहेको छ। संविधान निर्माण गर्दाखेरि पनि मैले संविधान सभामा त्यसका केही प्रभावहरू देखेको थिएँ। अहिले जुन एकातिर सरकार अस्थिर भयो, 2/3 सरकार थियो झन्डै, त्यत्रो नेकपा एमाले र नेकपा माओवादी मिलेर केन्द्र मिलेर नेकपा बनेको थियो। कसरी भत्ताभङ्ग गरियो के? अनि यो भत्ताभङ्ग गर्नु थियो भने त्यो ती पार्टी चलाउने जो शीर्ष नेताहरू थिए, केपी ओलीजी, पुष्पकमल दाहालजी, उहाँहरूले किन एकता गर्नुभयो त? यदि त्यो बेला एकता नगरेर नेकपा एमाले माओवादी छुट्टै छुट्टै भएको भए त यो जथाभावी हुँदैन थियो नि। हामी नेकपा एमाले जति मत लिएर आउँथ्यौँ बरु कसैसँग हामी संयुक्त सरकार बनाउँथ्यौँ होला नि। तर आज त नेकपा एमाले समेत छिन्नभिन्न हुने स्थिति खडा भयो नि। यो बडा योजनाबद्ध ढङ्गले गरिएको जस्तो मलाई लाग्छ। त्यसपछि हेर्नुहोस्, संसदमा छलफलै गर्न पाइँदैन। देशमा यत्रो ठुलो एमसीसँगको सम्झौताको कुरा छ, देशको स्वाधीनताको प्रश्न उठिरहेको छ। यसका दफाहरू अगाडि राख्दाखेरि यसलाई पारित गर्नुपर्छ भनेर कुतर्क गर्नेहरू त्यो दफामा कहाँ छ त्यो लेखिया भन्न सक्दैन। सुन्नु भएको छ कहिले? खालि उनीहरू गोसारा बोलीमा भन्छन् यो नलियो भने त खत्तम हुन्छ, देश विकास हुन्छ। अनि देश विकास भनेको देशको स्वाधीनतालाई गुमाएर विकास खोजेको हो नेपाली जनताले? आफ्नो राष्ट्रको अस्तित्वै नहुने अनि त्यो बाटो मर्मत गरेर के हुन्छ हामीलाई? अनि नेपालको प्रसारणलाई नेपालको यत्रो करोडौँ रुपियाँ यत्तिकै परेको छ, अरबौँ रुपियाँ खर्च नभएर बसिरहेको छ, पुँजीगत खर्च सरकारले गर्न सकिरहेको छन् भनेको छ। अनि हामी 10 अरब निकाल्न सक्दैनौँ प्रसारण लाइनमा? त्यो होइन। हेर्नुहोस्, यो कुनै विकासको कुरो होइन। यो सामरिक रूपमा हिन्द प्रशान्त अमेरिकी रणनीतिको नेपाललाई अङ्ग बनाएर दीर्घकालीन रूपमा नेपाललाई अर्काको सामरिक स्वार्थतिर धकेलिदिएर अन्ततः शक्ति राष्ट्रहरूको द्वन्द्वको थलो नेपाललाई बनाउने षड्यन्त्र अन्तर्गत यी सबै गतिविधि भइरहेका छन् मलाई लाग्छ। अहिले न्यायालयमा जे भइरहेको छ अस्थिर वातावरण, मलाई यो पनि त्यसकै अङ्ग हो जस्तो लाग्छ। किनभने न्यायालयले एक त दुईटा पार्टीको विवादको कुरामा नाम परिवर्तन गरेर आऊ भन्नुपर्नेमा उसले के गर्दै त्यति बेला 15 दिनभित्र तिमी पार्टी मिल्छौ भने मिल, नभए तिमी पार्टी नै विघटन गरिदेऊ। अदालतको काम हो पार्टी विघटन गर्ने? हामी हेरौँ त त्यो षड्यन्त्र एउटै छैन। हेर्नुहोस्, त्यसपछि किनभने त्यहाँ के हिसाब किताब गरिएको देखिन्छ राजनीतिक विश्लेषण गर्दा भने यो गरिदिएपछि नेकपा एमाले पनि फुट्छ। किनभने त्यति बेला द्वन्द्व भएको थियो। जो व्यक्तिहरू केपी ओलीजी र पुष्पकमल दाहाल प्रचण्डजीले
हामी 2006 सालदेखि नेकपा एमालेमा भएका फुटका श्रृङ्खलालाई फेरि दोहोरिन दिने छैनौँ भनेर जनताको अगाडि प्रतिज्ञा गर्नुभएको थियो उहाँहरूले। कहाँ गयो त्यो प्रतिज्ञा? के तत्त्व छ, के पछाडिको चाहिँ एउटा त्यहाँ कुनै केही छ कारण जसले गर्दा त्यो मित्रता आएर अहिले एकदमै शत्रुतामा परिणत कसरी भयो? देश र जनतालाई केन्द्रभागमा राखेको भए के यस्तो स्थिति हुन्थ्यो? आज अदालतमा पनि जे भइराखेको छ, कति समयदेखि अदालत अस्थिर छ। त्यसैले मैले अघि भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सुरक्षा प्रणालीमा यसै घुसपेट व्यापक रूपमा देखिन्छ अहिले। यी सबै कुराले नेपाललाई अब पूर्ण रूपमा बाह्य शक्तिको इसारामा जाने वा असफल राष्ट्र बनाएर बाह्य हस्तक्षेप निम्त्याउने यो गम्भीर खेलको कुचक्रभित्र नेपाललाई हालिरहेछ। म त्यो प्रश्न देखिरहेको छु। अनि यो चिज हाम्रो देशको नेताहरूलाई हिक्का नभएको, हाम्रो देशको नेताहरूले यो कुरा बुझ्नुपर्ने थियो कि थिएन? तपाईँले जसरी विश्लेषण गर्नुभयो, यो विश्लेषणको आधार लिने हो भने या तपाईँले भनेका शब्दहरू लिने हो भने त यो चिज त प्रचण्डजीलाई, ओलीजीलाई, देवाजीलाई, माधव नेपालजी लगायतका नेताहरूलाई त थाहा होला नि त, यस्तो भइरहेछ, यस्तो हुँदैछ, हामी कुन दिशातर्फ गइरहेछौँ। अब उहाँहरूको त समय भनौँ न, धेरै पटक प्रधानमन्त्री भइसक्नुभयो, पार्टी अध्यक्ष भइसकेको मान्छेहरू त यति कुरा त बुझ्नु पर्थ्यो नि। अब आउने हाम्रो पुस्तालाई के हुन्छ, अब आउने पिँढीलाई के हुन्छ भनेर त बुझ्नु पर्थ्यो होला नि त, होइन? मैले अहिले जे भने यो देश जसरी धेरै ठुलो समस्यातर्फ घचिँदैछ, धकेलिँदैछ, उहाँहरूले बुझ्नु भएको छैन होला भन्ने मलाई लाग्दैन। उहाँहरूले बुझ्नु भएको छ, तर उहाँहरू बुझेर गर्दै हुनुहुन्छ। यो के हुन्छ भन्दाखेरि हामी अन्तको पनि इतिहास हेरौँ। जब मानिसहरू आफ्नो पद र स्वार्थमा निर्लिप्त हुन्छन् नि, त्यो उनीहरूले बुझेर पनि त्यो स्वार्थभन्दा बाहिर उनीहरू जान सक्दैनन्। त्यति बेला उनीहरूको लागि देश जनता भन्ने कुरा गौण हुन्छ। आफ्नो स्वार्थ, आफ्नो पद, आफ्नो प्रतिष्ठा, आफ्नो धन पैसा, आफ्ना वरिपरिका मान्छेहरूलाई दिइने पदहरूको वितरण, आफ्नो स्वार्थ, आफ्नो गुट, त्यो प्रधान बन्छ। अहिले नेपालको राजनीतिमा सबभन्दा ठुलो विकृति र अपसंस्कृति आएकै यही हो। हेर्नुहोस्, त्यहाँ विधि हुँदैन, विधि मिचिराखेको हुन्छ। महाधिवेशन भन्यो, महाधिवेशन कुनै विधि हुन्न, त्यहाँ शक्ति कसको गुट बलियो छ त्यो अनुसार हुन्छ। पार्टीको बैठकहरू भन्नुहोस्, त्यो विधि अनुसार हुँदैनन्। यो सबै गर्दा म के देखिरहेको छु भने यो बहुदलीय प्रणाली अन्तर्गत नेपालको राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा, विधि प्रणाली अत्यन्त कमजोर बनाइँदैछ र यो कमजोर बनाउने खेलमा देशभित्रका मानिसहरू, देश बाहिरका शक्तिहरू लागेको हो कि जस्तो घटनाक्रमले देखाउँदैछ, यी सम्झौताहरूले देखाउँदैछ। त्यसैले देशभक्त नेपालीहरूले यसको प्रतिवाद गर्ने, यसको विरोध गरेर नेताहरूलाई पनि संविधान, कानुन, प्रणाली, पद्धति, विधि, राष्ट्रको हितको बाटोमा हिँड्न बाध्य पार्ने, जो त्यसरी हिँड्दैन तिनीहरूलाई चुनावमा हराउनुपर्छ, तिनीहरूलाई पराजित गर्नुपर्छ। मतदाताले त्यो निर्णय गर्ने बेला आयो अब हेर्नुहोस्। र त्यो पनि गर्ने साथसाथै राष्ट्रको स्वाधीनताको लागि पनि आवाज उठाउने यो जनसमुदायमा धेरै ठुलो चुनौती आइरहेको छ। यद्यपि मैले के कुरा बुझेको छु भने जनता आफै सङ्गठित हुँदैनन्, त्यसलाई सङ्गठित र परिचालित गर्ने सङ्गठनको आवश्यकता पर्छ। ती भनेका नेपालमा अहिले राजनीतिक दल हुन्, तर प्रमुख राजनीतिक दलका टाउका टाउकामा अघि मैले भनेका ती स्वार्थहरूको घेरा बसेको हुनाले नेपाल त्यसैले अहिले सङ्कटग्रस्त, अब यो आफ्नो स्वाधीनता गुमाउँछ कि भन्ने बिन्दुमा पुगेको छ। पृथ्वीनारायण शाहले त्यसको एकीकरण गरेदेखि हिजोको निर्दलीय पञ्चायती व्यवस्थाका हामी विरोधी थियौँ, लड्यौँ, तर यसरी राष्ट्रको स्वाधीनतालाई बिक्री गर्ने काम त गरेन नि। यद्यपि त्यो बेला राणाकालमा 1950को सन्धि भयो, पछि 1965मा त्यसको पत्राचार भएर हामीले त्यसको आलोचना र विरोध गऱ्यौँ, तर सोझै हाम्रो भूमि कब्जा गर्ने, सोझै हाम्रो समानान्तर सरकार गठन गर्ने काम त भएको थिएन नि। अहिले हेर्नुहोस् त्यो बिन्दुमा जाने भनेको हाम्रो लोकतन्त्रमा यो धेरै विडम्बनापूर्ण, धेरै आपत्तिजनक र धेरै दुःखको कुरा। देश कुन दिशातर्फ गइरहेछ? नेपालको अब भविष्य के त? अर्को एउटा, यदि यो एमसीजको सम्झौता, यसका जति पनि सम्झौताहरू छन्, यस्तै गरेर जाने हो, अहिले जे भाँडबेलो गरिँदैछ यही गर्ने हो भने नेपाललाई उपनिवेशकरणको बाटोतर्फ धकेल्ने अपराध हुँदैछ। र त्यसैले हामीले अझ खास गरी युवा पुस्ताले यो सोच्नुपर्छ, पराधीनता भनेको त्यो कुनै पैसाबाट सुखदायी हुने होइन। त्यो हामीले संसारमा त्यस्तो देखेको छैन। अरू देशलाई आफ्नो स्वाधीनता एकदम बलियो हुने चाहिने, आफ्नो स्वार्थमा धक्का लाग्यो भनेर कयौँ देश पर गएर पनि उनीहरू कारबाही गर्ने, अनि हामी नेपालले हाम्रो संविधान नमिच्छ, हाम्रो कानुन नमिच्छ, अनुदान दिने भए पनि हामीलाई निस्वार्थ ढङ्गले देऊ, बरु त्यसलाई निष्पक्ष ढङ्गले हामी कार्यान्वयन गरौँ, भ्रष्टाचार हुन नदेऊ, त्यो ठिक छ भन्यो भने फलाना देशको विरोध गरिस् भन्ने यो नाङ्गो दलाली हो। हेर्नुहोस् ठुलो शक्ति राष्ट्रको।
अब अलिकति कुरा गर्छु तपाईँहरूको पार्टीभित्रको एमाले भित्रको कुरा। आजभोलि पार्टीको कुनै पनि गतिविधिमा त्यति सक्रिय रूपमा देखिनु हुँदैन नि तपाईँ, कहीँ पनि गएको आएको त्यस्तो देखिँदैन, किन अलिकति टाढा टाढा हुनुभएको पार्टी? होइन, म टाढा पनि छैन, त्यस्तो नजिक पनि छैन। टाढा र नजिक भन्ने कुरा कस्तो हुन्छ भने पदीय दायित्वमा भर पर्छ। हेर्नुहोस्, जस्तो हिजो संसदीय दलको बैठक थियो, म गएँ, किनभने संसदीय दलको म सदस्य भएको हुनाले त्यहाँ आफ्ना कुरा स्पष्ट रूपमा राखेँ। एमसिसी सम्बन्धी छलफल गरौँ भनेर मैले मौखिक रूपमा पनि भने, आफ्नो मत पनि दर्ज गरेँ त्यहाँ। पार्टी अध्यक्ष या संसदीय दलको नेताको हातमै मैले आफ्नै हातले लेखेर पनि दिएँ, होइन। व्यक्तिले राजनीतिमा आफ्नो जुन पदीय दायित्व, पदको जुन कर्तव्य हो त्यो निर्वाह गर्ने हो। अहिले म कुनै पार्टीको नीति निर्माण तहमा नभएपछि मैले कुनै सङ्गठन सञ्चालन गर्ने त्यस्तो गर्ने कुरा त भएन नि। त्यसैले तपाईँले त्यो अर्थमा म कुनै सङ्गठन चलाउने, पहिले म जसरी एउटा इन्चार्ज थिएँ, सङ्गठन चलाउँथेँ, देशभित्र बाहिर सङ्गठित गर्थेँ, म धेरै लामो समय यो पार्टीको सङ्गठक हो, हेर्नुहोस्, होइन। अब त्यो त मैले जब त्यो जिम्मा नभएपछि मैले त्यो नगर्नु स्वाभाविकै हो, तपाईँले त्यो नगरेको देख्नु पनि स्वाभाविक हो। तर म जहाँ छु, मैले जे पार्टीको चाहिँ जति मैले गर्नुपर्ने हो, अब त्यसको लागि त मैले जहाँ आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने हो, म निष्क्रिय भएर बसेको छैन नि। तपाईँसहित 4 जनाले हिजो संसदीय दलको बैठकमा साइन गर्नु भएन जस्ता कुराहरू पनि आए नि, खासमा के विषय? होइन, अरू साथीहरूले कसले त्यसमा हस्ताक्षर गर्नु भएन त्यो खाली कागजमा, त्यो त मलाई जानकारी छैन। मैले समाचार माध्यममा हेरेँ, म लगायत 5 जनाले सही नगरेको भन्ने मैले पढेँ। हेर्नुहोस्, हामी जतिको मान्छेले पार्टीले त्यो के को लागि, कुन उद्देश्यको लागि हो प्रश्न हामीलाई नभनेर हामी खाली कागजमा हस्ताक्षर गर्छौँ त? हामीले त्यहाँको उपस्थितिमा हस्ताक्षर गरेका छौँ, तर हामीलाई अन्धकारमा राखेर अनि 5-6वटा कागजमा तिमी यतिकै हस्ताक्षर गर भनेर आजको युगमा भन्नुहोस् त, सुशासन भनेको के, विधि भनेको के, पद्धति भनेको के, पारदर्शिता भनेको के, हामीलाई त म जतिको मान्छेले थाहा पाउनु पऱ्यो नि। नेकपा एमाले यो हस्ताक्षर कुन प्रयोजनको लागि प्रयोग गर्छ मैले थाहा पाउनु पर्दैन, मलाई बोलाएर भन्नु पर्दैन। अनि तँ आँखा चिम्लेर हस्ताक्षर गर, हामी त्यो कागज जहाँ राख्छौँ। यो भन्नु मिल्ने कुरा पनि होइन। त्यसैले मैले हस्ताक्षर नगरेकै हुँ, म त्यस्तोमा गर्दा पनि गर्दिनँ। मलाई भन्नुपर्छ कुन प्रयोजनको लागि हो। भोलि मान्नुहोस् त्यो कुनै गलत प्रयोजन, मेरो सिद्धान्त नीति नेकपाले लिएको जुन नीति छ त्यसमा मेल नखाने ठाउँमा त्यो प्रयोग भएछ भने, म उदाहरणको लागि भनौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता, एमसिसँग सम्झौताका म राष्ट्रघाती प्रावधानहरूलाई प्रष्ट रूपमा राखेर, कुनै पूर्वाग्रह राखेर होइन, हेर्नुहोस्, अमेरिकासँग सम्बन्ध बिगार्ने अनि मेरो स्वाधीनता बिग्रिँदैन, मेरो स्वाधीनता बिग्रेको चाहिँ नदेख्ने, नेपाल आमा माथिको आघात नदेख्ने, मेरो देशमाथि आघात पऱ्यो पनि परोस्, हामी चाहिँ अर्काको उपनिवेश भए पनि हो, या अर्को देश रिसाउला, यो कुनै एउटा देशभक्त नेपालीले सोच्ने कुरा हो? भोलि मान्नुहोस् मैले खाली कागजमा सही गरिदिएँ, यही प्रयोजनको लागि कहीँ त्यसको दुरुपयोग भयो भने के गर्ने? यो अविश्वासको वातावरण त छ। किनभने हाम्रो पार्टीमा लामो समयदेखि एउटा बहस विवाद त हुँदै आएको कुरा त कुनै गोप्य कुरा छैन नि। अनि यस्तो वातावरणमा अनि केही नलेखेका कागजमा कुनै पनि हामी जतिको जाने बुझेको व्यक्ति आँखा चिम्लेर हस्ताक्षर गर्छ त? त्यस्तो माग गर्न मिल्छ ल भन्नुहोस् त? म त भन्छु अरूले पनि गर्न नहुँदैन त्यो। यत्रो जनताबाट निर्वाचित आएको व्यक्तिलाई त्यहाँ भन्नु पर्दैन? यदि पार्टीको हामीप्रति विश्वास छ भने ल मलाई विश्वास नगरौँ, त्यत्रो सदस्यहरू छन् विश्वास छ भने ल हामी यो उद्देश्यको लागि यस्तो यस्तो गर्नलाई भन्नु पर्दैन? अनि के यत्रो पार्टीको यत्रो लामो समय काम गरेका व्यक्तिहरू, यत्रो जनताबाट निर्वाचित व्यक्तिहरूलाई त्यति पनि विश्वास गर्न सकिँदैन भने अनि ती कसको लागि काम गर्छन् त ती व्यक्तिहरू, होइन? अलिकति चित्त दुखाइ छ नि पार्टीसँग, पार्टी अध्यक्षसँग भन्ने कुराहरू पनि आउँछ समाचारमा, बेला बेलामा हामी सुन्छौँ पनि। खासमा के कुरामा चित्त बुझाएको छ? होइन, मेरो चित्त दुखाइ छैन। म राजनीतिमा कसैप्रति पनि चित्त दुखाउनु। म एउटा देशको लागि आरम्भदेखि नै यो पार्टीमा जानेर बुझेर यसले देशको स्वाधीनता बचाउँछ, कम्युनिस्ट पार्टीले असमान सन्धि सम्झौताको विरोध गर्छ, न्याय र समानताको पक्षमा लाग्छ, समाजवादको पक्षमा लाग्छ, किसानहरूको पक्षमा लाग्छ, मजदुरहरूको पक्षमा लाग्छ, श्रमजीवी जनताको हकहितको पक्षमा लाग्छ, साम्राज्यवादको विरोध गर्छ, विस्तारवादको विरोध गर्छ, यो देशको भौगोलिक अखण्डताको रक्षा गर्छ, वैज्ञानिक शिक्षा प्रणालीको हितमा काम गर्छ, महिलाहरू केटाकेटीहरूको हितमा यसले काम गर्छ भनेर म यो पार्टीमा लागेको हुँ। जहाँ जहाँ यो नीति यो सिद्धान्तमा आघात पर्छ त्यो कुराको मैले विरोध गरेको हो। मेरो कसैप्रति चित्त दुख्ने भनेको हेर्नुहोस् त्यो कुनै व्यक्तिगत मामला त होइन नि। के को चित्त दुखाइ? यो कुनै घरैसी मामला पनि होइन। मेरो व्यक्तिगत स्वार्थ के छ भन्नुहोस् त? यो राष्ट्रको स्वाधीनता अटल रहनुपर्छ भने मेरो व्यक्तिगत के छ? एउटा नागरिकको स्वार्थ छ। नागरिकको स्वार्थ के हो भने कतै मेरो जीवनकालमा यो देश पराधीन नहोस्। कि त सबै देशका सिमाना कार्ल मार्क्सले भने जस्तो मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ, पर सिमाना मेटिउन् न त, त्यति बेला पनि म मान्नुला। भारतले आफ्नो सिमाना एकदम अकण्टक राख्ने, त्यसको लागि चीन र भारतको बिचमा कतिचोटि घच्चा पर्न लागिसक्यो।
अमेरिकाले त आफ्नो देशको सिमाना सुरक्षा गर्नु साथसाथै अरूका देशका सिमानामा समेत गएर मेरो स्वार्थ त्यहाँ आघात परेर भनेर ड्रोन उडाएर हान्ने काम गरेकै छ होइन। चीनले मेरो सिमानाको म 1 इन्च दिनु भनेर भनेकै छ, ताइवानलाई म छिटो यहाँ मिलाउँछु भनेकै छ। अनि हाम्रो राष्ट्रको लिम्पियाधुरा लिपुले कालापानीमा अतिक्रमण हुँदा, हाम्रा दशकजा मिचिँदा, हाम्रो भूमिमा एमसिसीले कब्जा गर्न आउँदा, हाम्रा मन्त्रालयहरूलाई नियन्त्रण गरेर समानता सरकार गठन गर्दा मलाई लाग्छ नेकपा एमालेका प्रत्येक नेता र कार्यकर्ताहरूलाई दुख्नुपर्ने हो, सबैको चित्त त्यहाँ दुख्नुपर्ने हो। त्यो कुरामा चाहिँ मेरो चित्त दुख्छ। अब व्यक्तिसँग त के कसो मेरो भनौँ केपी ओलीसँग के पूर्वाग्रह के लेनदेन छ र मेरो केही पनि छैन। उहाँ पार्टी अध्यक्षको हिसाबले, म सदस्यको अहिलेको हैसियतले हाम्रो सम्बन्ध पार्टीगत सम्बन्ध हो। विगतमा पनि पार्टीगत सिद्धान्तले हामीले एकअर्कालाई चिने हौँ। म सुदूरपश्चिमको, उहाँ सुदूरपूर्वको, के छ र अरू गर्नुपर्ने त्यस्तो पूर्वाग्रह इबी राख्नुपर्ने केही पनि छैन। तर घोषित सिद्धान्त, नीति, पद्धति, राष्ट्रको हित, आफूले लिएका जुन नीतिहरू घोषणा गरेका घोषणा छन् त्योसँग बेमेल भएको ठाउँमा त मैले आलोचना गर्ने भएँ नि। निर्वाचन घोषणा भइसक्यो होइन, अब त पार्टीलाई सघाउनु पर्ला नि होइन, पार्टी अध्यक्षलाई सघाउनु पर्ला, पार्टीलाई सघाउनु पर्ला, पार्टीको सङ्गठन बलियो बनाउनु पर्ला। अब कसरी अगाडि बढ्नुहुन्छ, कसरी साथ दिनुहुन्छ? मैले भने नि तपाईँलाई अघि नै, एउटा पार्टीको सदस्यको हैसियतले पार्टीका घोषित नीति सिद्धान्त यसका कार्यक्रमको प्रतिरक्षामा म दृढतापूर्वक उभिन्छु। अहिले मैले भनेको पनि त्यही हो। एमसिसीका राष्ट्रघाती सम्झौता मान्नु हुँदैन भनेको मैले नेकपा एमालेको सिद्धान्त, यसको मान्यता र नेपालको संविधानका मान्यताको आधारमा मैले भनेको हो। हेर्नुहोस्, त्यो त म गरि नै रहन्छु नि। अब सङ्गठन बलियो बनाउने भन्ने कुरा त जब सङ्गठनको मलाई कुनै जिम्मा छैन भने त्यो मैले निर्देशनै दिनु मिल्दैन। के सङ्गठन बलियो बनाउने मैले भन्नुहोस्, सुदूरपश्चिममा मैले यो पार्टी नेकपा एमाले बनेदेखि अझ मालेकालदेखि कोअर्डिनेसन केन्द्रदेखि मैले त्यहाँ सङ्गठन निर्माण गरेँ होइन। अहिले मलाई त कुनै जिम्मेवारी नदिएपछि मैले त्यहाँको कुनै जिल्ला कमिटी कसैलाई गरेर निर्देशन दिनु मिल्दैन नि। त्यहाँको कुनै जिल्ला कमिटीको अध्यक्षले तपाईँले यस्तो गर्नु उस्तो गर्नु भन्नै मिल्दैन। अनि मैले के सङ्गठन बनाउने त? त्यो मेरो जिम्माको कुरै नै भएन नि। अब निर्वाचनको बेला पनि जब मेरो कुनै जिम्मा छैन भने एक्लै गएर भुटभुटिएर कुनै यसै चौतारीमा उभिएर मैले कराउने कुरा त भएन। राजनीतिमा यो पदीय जिम्मेवारी जे हुन्छ तदनुकूल मात्रै मैले यसरी भूमिका खेल्ने हो। अब जहाँसम्म जनताले निर्वाचित गरेको प्रतिनिधिको सभाको सदस्यको हैसियतको जिम्मेवारीको कुरा छ, अब म त यसबिचमा त कतिपटक जिल्ला गइसकेँ, अब फेरि जान्छु। त्यो कर्तव्य त म दृढतापूर्वक निर्वाह गर्छु र नेकपा एमालेको सदस्यको हैसियतले मैले यो राष्ट्रको स्वाधीनता सिद्धान्तहरूको प्रतिरक्षा गर्ने काम त तपाईँले देखिरहनु भएको छ, म निरन्तर गरिरहेको छु, गरि नै रहन्छु। गठबन्धन हुन्छ जस्तो कि लाग्छ कि लाग्दैन? एमाले कोहीसँग गठबन्धन गरेर अगाडि निर्वाचन लड्छ जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ तपाईँलाई? यति स्वार्थ, यति अवसरवादको झोलमा राजनीति डुबिरहेको, कतिपय नेताहरू डुबिरहेको अवस्थामा यो कुन बेला के हुन्छ यो भविष्यवाणी गर्नै गाह्रो छ। हेर्नुहोस्, हुन त म झन्डै 50 वर्ष भइसक्यो। अहिलेका ठुला नेताहरू धेरैसँग मैले सङ्गत गरेको छु, धेरै सँगसँगै काम गरेको छु। तर पनि कस्तो छ भने सिद्धान्त, नीति, विधिमा नेताहरू हिँडे, सङ्गठन चल्यो भने निकट भविष्यमा के होला भन्ने कुरा अनुमान गर्न सकिन्छ। जब मान्छेलाई विधिको पनि अर्थ छैन, नीतिको पनि अर्थ छैन, गठबन्धन भनेको आफ्नो पट टिकाउनको लागि जोसँग मिले पनि हुन्छ। हिजो विदेशीहरूको इसारामा चल्ने प्रतिक्रियावादी भनेको छ, 2 दिनपछि घनिष्ठ मित्र अँगालो मारेको छ। अब यस्तो खालको अनैतिक व्यवहार जब राजनीतिमा प्रवेश हुन्छ त्यति बेला कस्तो हुन्छ भनेर भविष्यवाणी गर्न त जोखिमपूर्ण छ। तर मैले अहिलेसम्मको जुन स्थिति मैले देखाएको छु, म अहिले यो गठबन्धनमा रहेका जुन दलहरू छन् त्यसमा पनि वामपन्थीको कुरा गर्ने हो भने नेकपा माओवादी केन्द्र र त्यसपछि गएर समाजवादी, एकीकृत समाजवादी र नेकपा एमालेको बिचमा कुनै एकता हुने सम्भावना म देख्दिनँ। अहिले जुन स्तरको त्यहाँभित्र अन्तर्वृत्त छ त्यो देखिँदैन। र अर्को कुरा, यता नेकपा एमालेमा हाम्रो पार्टीका अध्यक्षबाट बेला बेलामा अस्ति राष्ट्रिय सभामा पनि देखियो। अब के यो सिद्धान्त मिलेको त्यो मैले बुझेको छैन। महन्त ठाकुरजीसँग एकता गरेको देखेँ मैले अस्ति। कुनै बेला राउत ठिक हो भने पनि मैले सुने। त्यो कुन सिद्धान्तको मेल हो? मैले कुनै कोणबाट हेर्दाखेरि पनि म त्यहाँ कुनै मेल हुनुपर्ने म स्थिति देख्दिनँ। तर यस्तो स्थितिमा अब भोलि निर्वाचनमा हार्ने स्थिति भयो या म यो पदमा जित्नु पर्यो भनेर जसले जोसँग पनि साँठगाँठ हुन सक्ने स्थिति पनि म देख्छु। अब अहिले भन्नुहोस् न, समाजवाद उन्मुख हाम्रो प्रणाली भनेका छौँ। अब एमसिसीसँग उदारवाद नव उदारवादी बाटोमा जानेछौँ भन्ने सम्झौतामा हस्ताक्षर गर्छन्। यति अनैतिक किसिमको काम गर्ने मानिसहरू भएपछि अब देशमा त देखिहाल्नु भएको छ, जुन हामी ठेट भाषामा भन्ने हो भने भाँडभैलो व्यथितिको अवस्था हुन्छ। र यो अवस्थामा निर्वाचनमा म के सम्भावना देख्छु भने यदि यस्तै रहिराख्यो भने
त्यति बेला कुन नेताले कहाँ कोसँग मिल्दा आफ्नो पद सुरक्षित हुने हो, कहाँ आफ्नो स्वार्थपूर्ति गर्ने हो, त्यही गर्ला नि कि जस्तो लाग्छ मलाई। सम्भावना छैन भन्न पनि सकिएन, सम्भावना भएमा पनि आफ्नो व्यक्तिगत स्वार्थका निमित्त चाहिँ सम्भावना हुने भयो। मैले केही नहुने स्थितिको भने चर्चा गरेँ, केही हुने स्थितिको चर्चा पनि गरेँ नि। तर आम रूपमा के देखियो त भन्दाखेरि अहिलेको राजनीतिमा माथिल्लो तहका नेताहरूमा र राजनीतिक संस्कृति अपसंस्कृति भनौँ त्यसलाई, त्यसमा के देखियो भने कहाँनिर स्वार्थपूर्ति हुन्छ, कहाँ आफ्नो पद सुरक्षित हुन्छ, त्यसको आधारमा जोसँग पनि मिल्ने भइसकेपछि त आउने निर्वाचनमा पनि त्यस्तै प्रकारका व्यथिति र त्यस्तै प्रकारका देख्नै नसकिने परिदृश्यहरू देखिन्छन् कि भन्ने पनि मैले अनुमान गरेको हुँ। के कुरामा सुधार गर्नुपर्छ जस्तो लाग्छ? धेरै पढ्नुहुन्छ, धेरै रिसर्च गरिराख्नुहुन्छ होइन, यो सुन्दा पनि आम नागरिकलाई अलिकति राम्रो लाग्न सक्छ, सहज लाग्न सक्छ। के सुधार गर्नुपर्छ नेपालको राजनीति? सबभन्दा पहिले नेपालको राजनीतिलाई ठिक ठाउँमा ल्याउनको लागि सबभन्दा पहिले ठुला राजनीतिक दलका शीर्ष स्थानमा बस्ने नेताहरूले संविधानप्रति इमान्दार भएर भक्तिभाव राख्नु पर्यो, अर्थात् त्यसलाई कार्यान्वयन गर्नु पर्यो। घरेलु मामलामा पनि त्यो गर्नु पर्यो, आर्थिक मामलामा पनि त्यो गर्नु पर्यो र बाह्य सम्बन्धका क्षेत्रमा पनि त्यो गर्नु पर्यो। 1 2 हामी नेताहरू हुने सबैले र विशेष गरी ठुला प्रमुख नेताहरू जो पार्टीका प्रमुख स्थानमा बस्नेहरूले हामी कोही पनि अजर अमर छैनौँ, मेरो पद पनि सदाको लागि होइन, जुन बेलासम्म म यो पदमा हुन्छु देशको सर्वोपरि हितमा मैले काम गर्नुपर्छ भन्ने कुरालाई शपथ खाए बमोजिम कार्यान्वयनमा जानु पर्यो। दोस्रो कुरा। तेस्रो, अनैतिक, व्यभिचारी, भ्रष्ट, बाह्य शक्तिका दलालहरू यस्ता मान्छेलाई च्याप्नु भएन, जो साँच्चीकै संगठनको लागि काम गर्छन्, गरेका छन्, देखिन्छ त त्यो कुनै त्यसको छुट्याउनु कुनै गाह्रो छैन नि। त्यस्ता मान्छेहरूलाई पार्टीभित्र प्रश्रय दिनु पर्यो, देशभक्तहरूलाई प्रश्रय दिनु पर्यो। दाना पानी हावा नेपालको खाने स्वार्थहरूको प्रति गर्नेहरूलाई पार्टीका नीति निर्माण तहमा पुर्याउनु भएन। अरू देशमा त हेर्नुहोस् गुप्तचरहरूले त्यो व्यक्तिको पहिलेको स्थितिको सम्पूर्ण इतिहास हेरेर मात्रै त्यसलाई संवेदनशील ठाउँमा काम दिने कि नदिने भनेर निर्णय गर्छ। एउटा मात्रै कहीँ ठाउँमा धब्बा लागेको रहेछ र शङ्का लागेको छ भने त्यो जुनसुकै व्यक्ति होस् त्यसले त्यो जिम्मेवारी पाउँदैन। त्यसरी अरू देशलाई काम हुन्छ। हाम्रो छिमेकी भारतमै त्यही हुन्छ, अन्तको कुरै छोडिदिनुहोस्, त्यस्तो हुन्छ। त्यसलाई सच्याउनु पर्यो। अर्थतन्त्रमा जुन प्रकारको समस्या आएको छ, हाम्रो कृषि, हाम्रा खनिज आदि इत्यादि जे हामीसँग साधन स्रोत छन्, जलस्रोत, नेपालको सर्वोपरि हितको लागि अडेर त्यसको परिचालन गर्नु पर्यो। एउटा विदेशी कम्पनी आएर कमिसन दिएपछि उसलाई जिम्मा लगाइदिने। उदाहरणको लागि माथिल्लो कर्णालीको सम्झौता भएको 7 वर्ष भइसक्यो, उसले ओगटेको 12 वर्ष भइसक्यो। मैले त्यति बेला सुशील कोइरालाजीलाई भनेको थिएँ, यो कम्पनी जिएमआरले बनाउँदैन, तपाईँ नदिनुहोस्, नेपालको सबभन्दा राम्रो योजना हो यो, हामी बनाऊ नेपालीहरू, सबभन्दा सस्तो हो यो, यसलाई अङ्ग्रेजीमा ज्वेल अफ द क्राउन अर्थात् श्रीपेजको हिरा हो भनेर जलस्रोतविदहरूले भनेका छन्। नगरौँ भनेको थिएँ मैले। उहाँले मलाई के भन्नुभयो, राहुलजी 1 वर्षभित्र यसले गरेन भने भोलिपल्ट यसको रद्द गर्छ। आज त उहाँ हाम्रो बिचमा हुनुहुन्न, आज के गरिँदैछ? अरबौँ रुपियाँ उसले क्षतिपूर्ति दिनुपर्ने हाम्रो प्रति मेगावाट उसले ढिलो गरेकोमा उल्टो त्यो म्याद बढाउने, शेरबार दिवा पनि बढाउनु खोज्दैछन् भन्ने मैले सुनेको छु। यस्ता काम बन्द गर्नु पर्यो। नेपाली भएपछि सबभन्दा पहिले नेपालको हितको सोच्नु परेन। नेपालको हितमा सोच्नु भनेको चिनको विरोध हो, भारतको विरोध हो, अमेरिकाको विरोध हो। तपाईँले आफ्नो घरमा म यो घर म सफा सुग्घर राख्छु, तपाईँको त्यो पल्लो घर रहेछ, मेरो वल्लो घर रहेछ भने म आँगन सफा राख्छु, अलि राम्रो बनाउँछु, स्वस्थकर बनाउँछु भने मेरो घरलाई फोहोर पार्छु भने हो तपाईँले। तर नेपालका केही सोनाम धन्ने कथित उदारवादका प्रवक्ताहरू के भन्छन् भने नेपालको राष्ट्रिय हितको कुरा गरेपछि खोक्रो राष्ट्रवाद, उग्र राष्ट्रवाद, अमेरिकाको विरोध, भारतको विरोध, अमुक देशको विरोध, फलानु चिनले उकासेको। मलाई यस्ता व्यक्तिहरू कतिपय आफूलाई धेरै पढे लेखेका पनि भनेका छन्, पढेका लेखेका पनि छन्। यस्ता व्यक्तिहरूले राष्ट्रप्रति गरेका यस्ता कुराहरू देख्दा मलाई धेरै दुःख लाग्छ। हेर्नुहोस्, र आज यो सन्दर्भमा एमसीसँगको सम्झौता र त्यसका राष्ट्रघाती प्रावधान एउटा सम्झौतामा होइन। हेर्नुहोस्, तपाईँहरूले त एउटा सम्झौता मात्रै देख्नुभयो होला संसदमा पेश गरेको, दर्जनौँ सम्झौता गरेका छ।
मैले त्यो प्रत्येक संहिता पढेको छु। म त यहीँबाट चुनौती दिइरहेको छु नि। शेरबहादुर देवाजीलाई म दफा दफा देखाउँछु। यो दफामा जस्तो उदाहरणको लागि वन मन्त्रालय, यो भौतिक जननिर्माण मन्त्रालय, विद्युत नियमन आयोगसँग गरेका सम्झौता उदाहरण सबभन्दा पछिल्ला मैले प्राप्त गरेँ। पछिल्ला त्योभन्दा अगाडिका त मैले धेरैचोटि भनिसकेँ। त्यहाँ अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ विपरीत काम गर्न नपाइने र काम गर्नेलाई काममा लगाउन नपाइने, अनि त्यसपछि गएर यो सम्झौतामा बाजिने कुरा कुनै कसैसँग सम्झौता गर्न नपाइने भने कहाँ पुग्यो कुरा। मान्नुहोस् भोलि चीनको र अमेरिकाको त अहिले ठुलो शक्ति सङ्घर्ष भएर हामीले बुझेकै छौँ। त्यो चीन र अमेरिकाको शक्ति सङ्घर्षको भुमरीमा हामी पर्नुहुन्न भन्ने मेरो धारणा हो। हामी स्वतन्त्र भएर जाउँ न। हामीले कुनै चीन, अमेरिका, भारतको पछि किन लाग्ने? दोस्रो विश्वयुद्ध जस्तोमा स्विजरल्यान्ड स्वतन्त्र भएर बस्यो, आजको स्विजरल्यान्ड भनिएको छ। तर युद्धमा लाग्नै पर्छ, कसो पछि लिनुपर्छ भन्ने छ। राजा महेन्द्र नेपालमा भएको बेलामा 1962मा चीन र भारतको लडाइँ भयो। नेपाल त कहीँ पनि लागेन नि, बोच्यो नि। यदि एक पक्षमा लाग्यो भए हुनसक्छ काठमाडौँ ध्वस्त पनि हुनसक्थ्यो होला। आजको नेपालको जुन संवेदनशील भू राजनीति छ, हामीले कुनै शक्ति राष्ट्रको सामरिक गठजोड रणनीतिमा जान मिल्दैन। त्यहाँ घचेट्नु हो नेपाललाई भनेको त्यो गद्दारी हो देशप्रतिको। हेर्नुहोस्, मेरो धारणा त्यो छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई। धन्यवाद।